दाजुभाइ दिदीबहिनीहरुलाई चाहिँ म दुई दिनलाई अलिकति अस्पताल भर्ना भएको थिएँ। उहाँहरूले जुन मेरो स्वास्थ्य लाभको जुन कामना गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र म आभार व्यक्त गर्न पनि चाहन्छु। र अब म प्रेस विज्ञप्ति पढेर यहाँहरूलाई सुनाउँछु अनि त्यसपछि यहाँहरूको प्रश्नको जवाफ जवाब होला। प्रश्न चाहिँ प्रेस विज्ञप्ति मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार सुशासन सबै विपन्न नागरिकहरूको सस्तो सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार तथा सबै विद्यार्थीको योग्यताका आधारमा निशुल्क वा सस्तो शुल्कमा चिकित्सा तथा स्वास्थ्य शिक्षाका अन्य विषयहरू पढ्ने अधिकारका लागि हामी निरन्तर लडिआएको विधेय छ। त्यसका लागि जनतामुखी र विद्यार्थीमुखी चिकित्सा शिक्षा ऐन ल्याउनका लागि हामीले बारम्बार सत्याग्रह समेतका आन्दोलनहरू गरिरहेका छौँ। विगतमा पटक पटक हामीसित भएको सम्झौता अनुसार सरकारले सो ऐनको अध्यादेश जारी गरेको भए पनि संसदबाट ऐन जारी गर्ने बेला भ्रष्ट र माफियाहरूका अनेक निहित स्वार्थ हावी हुँदा ऐन जारी हुन सकेको छैन। यसै पृष्ठभूमिमा यही वर्षको साउन महिनामा हाम्रो पछिल्लो सत्याग्रह टुङ्ग्याउने क्रममा सरकारसित भएको सम्झौतामा संसदमा रहेको चिकित्सा शिक्षा विधेयकमा हुनुपर्ने संशोधनहरू बुदागत रूपमा समेटेका छन्। माथेमा कार्यदलको प्रतिवेदनदेखि लिएर वर्षौँको बहस चिन्तन र समझदारीका आधारमा ऐनको उक्त रूप तथा तय भएकाले तथा संसदमा दुई तिहाई बहुमत रहेको सरकारले सो अनुरूप गर्ने सहमतिमा हस्ताक्षर गरेकाले तत्काल बिना अवरोध सो ऐन पारित हुनुपर्ने थियो। तर विडम्बना उक्त विधेयकलाई संसदको पूर्ण बैठकबाट सरासर पारित गर्नको सट्टा समितिमा मात्र पठाइएन। अहिले मेडिकल मफियाको स्वार्थ पुरा गर्न अनेक खोचे थापेर नाजायज ढिलासुस्ती गरिएको छ। फलस्वरूप संसदको वर्षे अधिवेशनमा ऐन पारित गरिएन र त्यसपछि सम्बन्धित संसदीय समितिको उपसमितिमा छलफलका लागि भनेर अन्तहीन रूपमा बैठक सार्ने काम मात्रै गरिएको छ। यसैबीच विधेयक पेश गर्ने शिक्षा मन्त्रीले चिकित्सा शिक्षा आयोगको मार्फतबाट मेडिकल शिक्षाको स्नातक तह मुनिको महत्त्वपूर्ण हिस्सा निकाल्नुपर्ने भनेर नाजायज लबिङ गरिरहेका छन्। यसरी मन्त्री समेत माफिया र पार्टीको गुटको स्वार्थका लागि नाजायज काममा संलग्न हुने हो भने पदमा रहिरहन उनी नैतिक रूपले अयोग्य छन्। यस्ता गतिविधिले सार्वभौम भनिएको संसदका सदस्य र मन्त्रीहरू समेत सबैका लागि कानुन बनाउन नभई सीमित भ्रष्ट र माफियाहरूको स्वार्थपूर्ति गर्न तिनसित लेनदेन गर्न र आफैलाई धनी बनाउन पदमा गएका हुन् कि भन्ने आशंका उब्जेको छ। काठमाडौँ विश्वविद्यालयका भ्रष्ट पदाधिकारीहरूले चिकित्सा शिक्षाका स्नातक तहका कार्यक्रमहरूमा अत्यधिक र नाजायज रूपमा शुल्क बढाएर मेडिकल मफियाको इसारामा विश्वविद्यालय चलाइरहेका छन्। फलस्वरूप सयौँ विद्यार्थीहरूमाथि अन्याय भई अरबौँको चलखेल भइरहँदा सरकार तमासे भएर बसेको छ। न्यायिक जाँचबुझ आयोगले बर्खास्तीको सिफारिस गरेका त्रिवि पदाधिकारीहरू अहिले पनि मेडिकल माफियाको स्वार्थ बमोजिम अनेक अवाञ्छित कार्यहरूमा संलग्न छन्। राजनीतिक भागबण्डा मार्फत पार्टीका भ्रष्ट कार्यकर्तालाई त्रिवि शिक्षण अस्पतालको कार्यकारी निर्देशक नियुक्त गर्ने प्रयासमा महिनौसम्म सो पद खाली राखेर संस्थालाई अस्तव्यस्त बनाएका छन्। त्यस्तै गैर कानुनी रूपमा आइएमबाट खोसेर लगिएको सम्बन्धन सिट र शुल्क सम्बन्धी अधिकारहरूको दुरुपयोग गर्दै स्नातक तहको शुल्क नाजायज रूपमा वृद्धि गर्ने र माफियाहरूलाई पोस्ने प्रयास गरिरहेका छन्। त्यस्तै अहिले प्रहरी र गृह मन्त्रालय लगायत सिङ्गो राज्य संरचना अपराध नियन्त्रण गर्नुको सट्टा अपराधीलाई संरक्षण गर्न अपराधका प्रमाणहरू नष्ट गर्न र फर्जी अपराधी उत्पादन गर्नमा लिप्त भएको भान परेको छ। राजनीतिक नेतृत्वले आफ्नो नामबाट दलाल माफिया बिचौलिया र अपराधीहरूलाई देश चलाउन छाडिदिएको छ। फलस्वरूप निर्मला पन्त जस्ता बालबालिका किशोरी तथा महिलाहरू दिनानुदिन बलात्कार र हत्या लगायत जघन्य अपराधका शिकार भइरहेका छन्। तिनका अपराधीहरू अहिले पनि खुलेआम हिँडिरहेका छन् भने न्यायको खोजीमा भौँचारिएका तिनका आफन्तहरूले राज्यबाट न्यायको सट्टा अपमान र यातना पाइरहेका छन्। निर्मलामाथि विभत्स अपराध भएको अब 3.5 महिना पुगिसकेको छ। यसबीच प्रधानमन्त्रीदेखि प्रहरी प्रमुखसम्मले अपराधी पत्ता लगाउने भाषण गर्नेमै सीमित छन् र अनुसन्धानमा कुनै प्रगति भएको छैन। बरु घटना छानबिनका लागि बनेको समितिको प्रतिवेदन समेत औपचारिकतामा अल्मलिएर घाउमा नुनचुक छर्ने काम मात्रै गरेको छ। यसबीच दुई प्रहरी अधिकृतहरूलाई पदमुक्त गरिएको भने पनि प्रमाण नष्ट गर्न र फर्जी अपराधी बनाउनमा संलग्न परेहरूलाई बर्खास्त गर्न त के सान्दर्भिक प्रश्न सोधेर प्रतिवेदनमा उतार समेत गरिएको छैन। स्मरण रहोस् धेरैजनाले शहादत पाएर गणतन्त्र ल्याएको नयाँ राजा रानी बनाउनका लागि थिएन।
यस्तो अभ्यास गरिरहने र नागरिकमाथि विलासी परिजीवी बन्ने हो भने जनताले नयाँ राजनानी पनि छिटै बढाइदिने छन्। उता फर्जी प्रमाणपत्र र तथा भ्रष्टाचार काण्डमा मुछिएका पूर्व प्रधान न्यायाधीश गोपाल परजुलीमाथि कानुन अनुसार कारवाही गर्नुको सट्टा राष्ट्रपतिबाट विभूषित मात्र गरिएको छैन, अहिलेका प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले फेरि पराजुलीको कार्यकाल अवैध रूपमा 2074 साउन 11 सट्टा चैत 1 समय बनाउने गरी निर्णय गरेका छन्। यो अवस्थामा प्रधानमन्त्रीले लगाउने गरेको भ्रष्टाचारप्रति शून्य संवेदनशीलताको नारा एउटा मजाक बन्न पुगेको छ। जननिर्वाचित कार्यकारी प्रमुखको नाताले यस्तो भद्रगोलका लागि सबैभन्दा मुख्य जिम्मेवारी प्रधानमन्त्री हुन्छ। भ्रष्ट मन्त्री र नेताहरू व्यक्तिगत रूपमा दोषी भए पनि त्यसको अन्तिम जवाबदेही त प्रधानमन्त्रीसँग हुन्छ। हाम्रो पछिल्लो सजागका बेला अस्पतालमा बर्बर आक्रमण गरेर, अस्पताल भनेको कर्णाली चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान, बर्बर आक्रमण गरेर जुन राज्य आतंक मचाइयो त्यस्तो देशको कुनै निरङ्कुश शासनको बेलामा समेत हुँदैन थियो। आफूले पाउनुपर्ने स्वास्थ्य लगायत संविधान प्रदत्त अधिकारका लागि आवाज उठाइरहेका कर्णालीवासीमाथि सरकारले गरेको बर्बर आक्रमणको लागि प्रधानमन्त्री जवाबदायी हुनुपर्छ। यो अवस्थामा सरकारले विगतका सम्झौता कार्यान्वयन गर्नको सट्टा झन झन भ्रष्टाचार र अकर्मण्यता भासिँदै गएकाले निम्न मागहरू पुरा गर्न ध्यानाकर्षण गराउँछौँ। आगामी पुष 2 गतेसम्म यी मागहरू पुरा नभएमा सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। साथै चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी केही कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। सत्याग्रहका मागहरू 15 सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता तत्काल कार्यान्वयन गरियोस्। क सम्झौता बमोजिम अक्षरश संशोधन गरेर संसदबाट अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गरियोस्। गौरी बहादुर कार्की ख गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आएको प्रतिवेदनले दोषी ठहर गरेका 3B पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ते लगायतका कारवाही गरियोस्। 3B पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारीहरू पुनः सो संस्थानमै फिर्ता गरियोस्। साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब MBBS भर्ना सुरु गर्ने व्यवस्था गरियोस्। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस्। साथै प्रमाण लोप गर्ने, झुठा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाए हत्या गर्ने, अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस्। नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारवाही गरियोस्। डाक्टर गोविन्द केसी, 3B शिक्षण अस्पताल, महाराजगञ्ज, मिति 2075/8/10। धन्यवाद। हक चाहिँ के अरे अधिकार हनन गर्छन् भनेदेखि, जनताको लागि काम गर्दैन भनेदेखि चाहिँ मैले के अरे आवाज उठाउनु मेरो मौलिक अधिकार, नैसर्गिक अधिकार हो। र अब अर्को कुरो भन्छु, हेर्नुहोस्, 13 वर्षको बालिका यस्तो के अरे चाहिँ ऊ त बलात्कार त धेरै नै भइरहेको छ होइन, त्यसको लागि आवाज उठिरहेको छ। अनि अब 13 वर्षको बालिकालाई बलात्कार गरेर त्यसपछि हत्या गरिएको छ, अनि के अरे 3.5 महिना भइसक्यो अहिलेसम्म अपराधीलाई चाहिँ के पक्राउ गरिएको छैन। बरु के छ भनेदेखि यसलाई छोपछाप गर्ने है, यसलाई चाहिँ के छ भनेदेखि बिथोल्ने, जुन छ जनताको चाहिँ आवाज छ त्यसलाई चाहिँ बिथोल्ने चाहिँ प्रयास गरिरहेको छ अहिलेको सरकारले है। भनिसकेपछि म एउटा नागरिकको हैसियतले आवाज उठाउनु मैले आफ्नो कर्तव्य सम्झेँ, भने जुन ठाउँमा चाहिँ के अरे चाहिँ जुन देशको सरकार अथवा चाहिँ के अरे चाहिँ संसद चाहिँ मौन बस्छ यस्तो चाहिँ घृणित अपराधमा चाहिँ मौन बस्छ, र बरु के छ भनेदेखि अपराधीलाई नै चाहिँ प्रश्रय दिइरहेको छ भनेदेखि त्यसमा चाहिँ मैले बोल्नु मेरो कर्तव्य त बरु अलिक ढिलो भयो, योभन्दा अगाडि नै बोल्नु पर्थ्यो, अझ अगाडि नै बोल्नु पर्थ्यो मैले के अरे चाहिँ यो हुनु केही हप्ताभित्रै बोल्नु पर्थ्यो, तर यो वास्तवमा ढिलो भयो र मैले यसको लागि यो मेरो नैसर्गिक अधिकारले चाहिँ मेरो कर्तव्यको रूपमा लिएर मैले यो के अरे चाहिँ